दर्शकबिन केही दिन अगाडि मेची नगर नगरपालिका साथको यो प्यारीभिटा भन्ने ठाउँमा एउटा परिवार दयनीय अवस्थामा रहेको हामीले जानकारी प्राप्त गरेका थियौँ। स्थानीय समाजसेवी, स्थानीय अगुवा युवा राजेश्वर कोटीले सामाजिक सञ्जालमा पोस्ट गरेको विषयलाई हामीले मध्यनजर गर्दै गहिरो रूपले त्यसलाई अध्ययन गर्दै रातको समयमा आएको हावाहुरीको कारणले गर्दाखेरि एक घर पूर्ण रूपले उडाएको थियो। त्यति मात्र होइन, यो घरमा दुई महिनाकी सुत्केरी महिला अनि त्यो दुई महिनाको बच्चा जो थियो त्यसको नाजुक अवस्था बनेको थियो। रातभरि पानीले भिजेर बस्नुपर्ने त्यो अवस्था देखिसके पछाडि, त्यो तस्विर देखिसके पछाडि हाम्रो अभियानको तर्फबाट सहकर्मी मित्र नरेशजी र म यहाँ आएका थियौँ। त्यस लगत्तै उहाँका लागि केही दिनका लागि भनेर खाद्य सामग्री हामीले प्रदान गरेका थियौँ। त्यो सँगसँगै त्यो भिडियो हामीले सामाजिक सञ्जालमा जब प्रसारण गऱ्यौँ त्यस लगत्तै मेचीनगरको लेडी जेसिसको तर्फबाट उहाँका निम्ति भन्दा केही सहयोग गर्ने बाचा प्रतिबद्ध जनाउनु भयो। सोही अनुरूप आज हामी फेरि यो घरमा आएका छौँ, जुन घरमा दुई महिनाकी सुत्केरी महिला अनि त्यो दुई महिनाको नाबालक बच्चा रहेको छ, उहाँका निम्ति भन्दा आज हामीले थप सहयोग लिएर आएका छौँ। हेरौँ भित्र त्यो नानीको हामीले त्यति बेलाको अवस्था देखाउन सकेका थिएनौँ, अहिलेको अवस्था कस्तो रहेको छ अनि ती सुत्केरी महिलाको अवस्था कस्तो रहेको छ। हामी यहाँ आएका थियौँ यी नाबालक नाबालिका छोरीलाई हामीले देख्न सकेका थियौँ, जुन हावाहुरीको कारणले गर्दाखेरि यो घर भत्किएको थियो। भत्किनु मात्र होइन, हावा र पानीको बहावसँगै यो परिवार ठन्ड बाँचेको थियो। त्यति बेला रातको समय थियो, हावाहुरी आएको थियो, त्यस पछाडि हामी लगत्तै आएसँगैसँगै केही खाद्य सामग्री वितरण गरेका थियौँ। यी नानी देख्न सक्नुहुन्छ, दुई महिनाको मात्र नानी अनि यी सुत्केरी महिला जो त्यो दिन बाँच्न सफल हुनुभएको थियो, यो घर लडे सँगसँगै उहाँहरू छेउमा आश्रय लिनुभएको थियो र रातभरि भिज्नु भएको थियो। भोलिपल्ट लगत्तै हामीले आएर केही खाद्य सामग्री प्रदान गरेका थियौँ। आज हामी थप अघि नै मैले यहाँलाई भनिसकेको छु, मेचीनगर लेडी जेसिसको तर्फबाट उहाँका निम्ति भन्ने केही सामग्री उपलब्ध भएको छ। सोही अनुरूप हामी यति बेला यहाँ आएका छौँ र पक्कै पनि तपाईँ पनि कहाँबाट कुन अवस्थामा यो भिडियो हेर्दै हुनुहुन्छ, त्यो परिवार जुन दयनीय अवस्थामा रहेको विपन्न परिवारका लागि भनेर तपाईँले पनि आफ्ना सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुन्छ। सहयोगी मनकारी दाताहरूले सम्पर्क गर्नका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र हाम्रो अभियानले यो चालेको अभियान अन्तर्गत तपाईँ पनि जोडिन सक्नुहुन्छ, जसरी आज मेचीनगर लेडी जेसिस जोडिएको छ। सर्वप्रथम म उहाँहरूका लागि भनेर उहाँहरूका निम्ति उपलब्ध भएका सामानहरू उहाँहरूका निम्ति हस्तान्तरणका लागि म मेचीनगर लेडी जेसिसका अध्यक्ष लगायत उहाँको टिमलाई म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीले के आज उहाँको लागि ल्याएका छौँ त्यो बताइदिनु। हामीले चाहिँ जब यो न्युज चाहिँ मैले फेसबुक मार्फत हेरेँ, त्यसपछि चाहिँ हामी मेचीनगर लेडी जेसिसले पनि सल्लाह गरेर चाहिँ यस्तो आपदमा पर्नुभएको एकजना सुत्केरीलाई सहयोग गर्नुपर्छ भन्ने त्यसै कारण चाहिँ हामीले यहाँहरूको लागि केही ओढ्ने ओछ्याउने, सानो बच्चाको लागि कपडा, सुत्केरीको लागि केही खाद्यान्नहरू चाहिँ लिएर यहाँ झुल कस्तो लाग्यो तपाईँलाई यहाँ आएर जुन यो अवस्था देखिरहनु भएको छ होइन, एकजना महिला हुनुहुन्छ, महिलाको यो अवस्था देखिरहँदाखेरि आफूले आफूलाई कस्तो महसुस गर्नुभएको छ? एकदमै पीडा महसुस भएको छ र म अरू पनि यस्तो सहयोग गर्न चाहनेहरूलाई चाहिँ यहाँलाई यस्तो विपदको घडीमा सहयोग गरिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। अनि समयले त छ, अब छ अब खानलाई त छ, चाम झन् सबै छँदै छ, अलिअलि पढ्ने लिने सबै पनि छँदै छ, अब अलिक अब खाँचो भने चाहिँ घरको लागि यताउति गरेको अब थप ग्यास चुल्हाहरू होइन, खास टेबलहरू त्यस्तो भएदेखि अलिक सहज हुन्छ होइन, खास त्यसै छैन, अब खाड छैन त्यस्तो सुत्नलाई अब घाँचिरहेछ, अब केही अब गरौँ के भनेर हुँदैन, अब के गर्नु सकिँदैन, अब गरिब मान्छे अब के गर्नु सक्छ,
त्यो दिन जुन पानी आयो होइन हावा पानी आयो तपाईँ कहाँनिर हुनुहुन्थ्यो कस्तो अवस्था हुन्थ्यो नानी कसरी चेप्नु भएको थियो केही बताइदिनुहोस् न। बसेको थिएँ हावा आउने बित्तिकै त्यतिकै लडाउने बित्तिकै मैले यो नानीलाई चाहिँ चेपेर खाटमुनि पसेको। रातभरि कसरी बस्नुभयो तपाईँहरू पानी रातभरि उहाँ ठ्याक्क पानी आउने बित्तिकै निस्केर अनि उता फुपाकोमा गएको थियौँ फुपाहरूकोमा एकछिन बस्यौँ पानी रोकेपछि अनि उहाँ के छ अरू अभाव के छ तपाईँहरूको लागि अहिले अहिले त दर्शकबिन हामीले यहाँहरू माझमा यो दुःखद भिडियोको सँगसँगै उहाँको लागि केही सहयोग लिएर यहाँहरू माझमा उपस्थित भएका छौँ। सर्वप्रथम मेची नगर लेडी जस्टिसलाई विशेषतः धन्यवाद दिन चाहन्छौँ र हाम्रो अभियानलाई निरन्तर रूपले उहाँका निम्ति दिनदुखीका निम्ति सारथी पनि जुन प्रतिबद्धता जनाएको छ सही अनुरूप हामी अगाडि बढ्नेछौँ। सहयोगीदातालाई सहयोगका लागि हामी आग्रह गर्न चाहन्छौँ। आजलाई यो भिडियो यति नै।